च्याप्पासँग त है भाइलाई हेर है अनुग्रह अनुग्रह यो खोल्नु हुँदैन है यो उता खोल्नु हुँदैन है भन त्यसलाई यहाँ समाइरहनु पर्छ हो त्यहाँ समय राख है यो फुस्किया थियो कि तेरो डर लाग्यो कि मलाई फुस्किया थियो एउटा बच्चाको घुम्दाखेरि फुस्किया थियो कि तेरो डर लाग्यो मलाई झर्छ नि त सानो बच्चा झन् झर्नु सम्भावना हुन्छ अनुग्रह अनुग्रह च्याप्पासम्म त है अगाडि च्याप्पासम्म त घोडा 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 घोडा